त्यो युट्युब च्यानलमा खोलेर ल यो लेक्चर हेर्नुहोस् यो लेक्चर हेर्नुहोस् भनेर बच्चाहरूलाई दिनुहोस्। मेरो धेरै जसो अप्सन म्याथको कोर्सेस है अप्सन म्याथको टपिक्सहरू चाहिँ मैले युट्युब भिडियोमा राखिदिएको छु र अब उपरान्त म सायद त्यस्तो भिडियोजहरू है यो साह्रै सजिलो हुन्छ बच्चाहरूलाई। उनीहरूको यदि लेक्चर छुटेको छ भने ती बच्चाहरूलाई यसबाट पढ्नलाई साह्रै सजिलो हुन्छ। अब सम्भवतः हामी यही वर्ष अब अलिकति म्यामहरूलाई नि मैले भनेको छु होइन सबैले लेक्चर बनाउने होइन सम्भवतः हामी सबैको लेक्चर्सहरू बनाएर हामी युट्युब भिडियोमा बनाएर राखिदिन्छौँ। बच्चा इनकेस एब्सेन्ट भइहालेको छ किनभने सबैजनाको यहाँ धेरै त कस्तो भने हामी कन्सियस पनि छौँ ला एब्सेन्ट भएर छुट्यो कि भन्ने हुन्छ हो ती कुराहरू हामी यसरी राखिदिन्छौँ। हजुरहरूले चाहिँ त्यो गीतमा गएर बच्चाहरूलाई ल यो लेक्चर हेरेर कुन कुन विधा छ कि यो लेक्चर चाहिँ यसरी हेर है भनेर भन्नु सक्नुहुन्छ। ठिक छ। अब एउटा फाइनल लास्ट फाइनलमा यो मैले हजुर एउटा देखाएँ। अब हाम्रो स्ट्राटेजीहरू यसरी जाँदैछ हामी यसरी पनि जान्छौँ। अब अर्को छ हामीले जस्तै हजुरहरूलाई बच्चाहरूलाई हामी यो पनि छ अब हजुरले होइन यो पनि देख्नु भएको अब अहिले स्मार्ट बोर्डबाट हामीले बच्चाहरूलाई पढाउने टेक्निक्सहरू होइन अब कसरी कति छ हाम्रो होइन अब एआई जेनेरेटेड टपिक्सहरू हाम्रो यो जस्तै हामीले हजुरले यसो इमेजिन गर्नुहोस् त हजुरले पनि त पहिला सोलर सिस्टम त पढ्नु भएको होइन सोलर सिस्टम हामीले पढायो अब के पढायो एउटा व्हाइटबाट गएर रिङ बनाउँथ्यौँ अनि कहाँ गर्थ्यौँ होइन। अब अहिले सोलर सिस्टममा हामीले बच्चाहरूलाई हामी यसरी होइन यो टाइप्सबाट हामी त बच्चाहरूले पुरै 3D मोडलमा पढ्न पाउँछ होइन। अब बच्चाहरूले पुरै 3D मोडलमा अब यो 3D मोडलमा हजुरले यसलाई होइन पुरै घुमाएर होइन सबैतिर हामीले 3D मोडलमा बच्चाहरूलाई यो टाइपको अब बोर्ड भिडियोहरू होइन यो सिमुलेसन भिडियोहरू हामी बनाउँदैछौँ। अब यसमा हजुरले धेरै कुराहरू अब बच्चाहरूले धेरै कुराहरू मजाले 3D टाइपमा मजाले हामीले हेर्न सक्छ। अब यो पनि हाम्रो सबै प्लानिङ गर्दैछौँ हामी गर्दैछौँ एआई हामीले एआई सिक्नुपर्छ हामीले टिचर्सहरूलाई हामीले एआई ट्रेनिङ पनि दिन्छौँ। त्यसको लागि छुट्टै हामी यहाँ एआई ट्रेनर्स बोलाएर अब कसरी गराउने भन्ने एआई ट्रेनिङ्सहरू यसको पनि हजुरहरूलाई हामी जानकारी गराएँ बच्चालाई चाहिँ गराउनुपर्छ भनेर। अब यो चाहिँ वास्तवमा मेरो बाबुले बनाएको भिडियोहरू है मेरो बाबु हुनुहुन्छ है उहाँले बनाएको लेक्चरहरू चाहिँ अब यस्तो कुराहरू चाहिँ हामीले पनि बनाएर बच्चाहरूलाई पहिलाको भन्दा अलिकति पृथक तरिकाले जान्छ। यो पनि थियो हाम्रो प्लानिङहरूमा। अब हजुरलाई लास्टमा अब यो गर्दा मैले जग्गा देखाउनु पर्ने हो उहाँ चाहिँ ठ्याक्कै हिँड्नु होइन उहाँको काम भएको हुनाले हिँड्यो होला उहाँलाई चाहिँ एकदमै देखाउनु पर्ने खालको थियो र हजुरहरूमा चाहिँ कतिजनाको सबैको छ यो स्थिति छ राम्रो सुन्नु मैले यहाँ देखाउनै पर्ने अब एकजना गार्जेनले हिँड्नु भयो हेर्नुहोस् त यो हजुरले यहाँबाट सिक्नु होला यो छ हाम्रो स्थिति। अब हामीले जतिसुकै मेहनत गरौँ